नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म संगीता कटुवाल। सुरुमा हेडलाइन्स। उखुको बकेउता छिटो भुक्तानी हुने व्यवस्था मिलाइदिन सरकारसँग किसानको आग्रह। उखुको भुक्तानी नपाए मङ्सिर 27 गतेदेखि आन्दोलन गर्ने चेतावनी। सरकार मुखदर्शक भएको किसानको आरोप। तिहार सुरु हुनै लाग्दा बजारमा खाद्यान्नको मूल्य 81 बढ्यो। दशैंपछि खाद्यान्नमा 25% सम्म मूल्य वृद्धि। मूल्य बढ्नुमा अन्तर्राष्ट्रिय बजार मूल्यको प्रभाव। 4 महिनामा चीनबाट सबैभन्दा बढी वैदेशिक लगानीको प्रतिबद्धता। नेपालमा $132 अमेरिकन लगानी गर्ने चीनिया प्रतिबद्धता। सबैभन्दा बढी एफडीआई प्रतिबद्धता पर्यटन क्षेत्रमा। सोमबार शेयर बजार नेप्से परिसूचकमा 4.22 अङ्कको वृद्धि। 195 कम्पनीका 1 करोड बढी किता शेयर 3 अर्ब 69 करोड बढीमा कारोबार। र पहिलो त्रैमासमा सुनसँगै चाँदी आयात पनि घट्यो। गत वर्षको पहिलो 3 महिनाको तुलनामा चाँदी आयात 83.50% घट्यो। 3 महिनामा 49 करोड 47 लाखको चाँदी आयात। बिजनेस टुडेको सुरुमा उखु किसानको बिलौना सम्बन्धी न्यूज। सर्लाहीका उखु किसानले चिनी मिलबाट पाउनुपर्ने बकेउता रकम छिटो भुक्तानी हुने व्यवस्था मिलाइदिन सोमबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष स्मरण पत्र बुझाएका छन्। यसअघि आइतबार किसानहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई उखुको भुक्तानी दिलाइदिन आग्रह गरेका थिए। वर्षौंदेखिको आफ्नो बकेउता रकम छिटोभन्दा छिटो मिलाइदिन उनीहरूले आग्रह गर्दै आएका छन्। उखुको भुक्तानीका लागि उनीहरूले 3 पटक काठमाडौँमा आएर सम्बन्धित निकाय गुहारे पनि भुक्तानी पाउन सकेका छैनन्। उखुको भुक्तानी नपाए मङ्सिर 27 गतेदेखि आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्। एक रिपोर्ट। उखु किसान समिति सर्लाहीका संरक्षक राकेश कुमार मिश्र सहितको समूहले आज राष्ट्रपतिको कार्यालयमा पुगेर आफ्नो समस्याको समाधान गरिदिन आग्रह गरेका छन्। विक्रम सम्वत 2076 पुस 18 गते उखु किसानसँग गरेको सम्झौता अझै पनि कार्यान्वयन नभएको भन्दै यो पटक अन्तिम चेतावनी स्वरूप समस्या समाधानका लागि माग गरेका हुन्। माग सम्बोधन नभए आगामी मङ्सिर 26 गतेबाट आफूहरू आन्दोलन गर्न बाध्य हुने उखु किसान समिति सर्लाहीका संरक्षक राकेश कुमार मिश्रले बताउनुभयो। यो छठ पर्वसम्म पैसा पाएन भने र समस्याको दीर्घकालीनको त्यहाँ बाटो रोजेनन् भने हामी चाहिँ मङ्सिर 27 गते छठ पर्वपछि आउँछौँ र आन्दोलन चाहिँ एकदम जबसम्म यसको कुनै छिनोफानो हुँदैन अनि वार पारको लडाइँ लड्छौँ र जबसम्म पैसा चाहिँ पाउँदैन तबसम्म यहाँ कुनै प्रकारको सम्झौता हुँदैन, कसैसँग वार्ता हुँदैन। कि त शहीद भएर जान्छु कि त पैसो लिएर जान्छु। यही हाम्रो आन्दोलन हो। कि त शहीद बनाइदे कि त पैसा दे, होइन त काठमाडौँ छोड्नेवाला छैन भने यस प्रकारको दृढ निश्चय साथ 5000 किसानले नाम लेखाएछन्। सबै आउन तयार छन्, आफ्नो खर्चमा आउन तयार छन्। सबै किसान आफ्नो चाहिँ चिउरा र होइन चिनी बोकेर यहाँ आउँछन्। आफू दुःख कष्ट बन्छ, कबारमा बस्छ, फर्निचरमा बस्छ, जहाँ बसेर भए पनि यो सरकारलाई किसानको ताकत कस्तो ताकत हो अवगत गराइदिन्छु र एहसास पनि गराइदिन्छु र आइन्दा आउने कुनै पनि दलका सरकार किन नबनु, कसैले किसानसँग बेइमानी नगरोस्, यस प्रकारको चाहिँ आन्धी बेरी गरी आन्दोलन गर्छ। उखु किसानका लागि अहिले गाँस नै खोसिदा पनि सरकारले व्यवस्था गर्दै आएको उहाँको गुनासो छ। 2/3 आशा लाग्दो सरकारले हजारौं किसानका पीडालाई आत्मसात गरी समयमै समस्याको समाधानतर्फ लाग्नुपर्ने उहाँले जोड दिनुभयो। सर्लाहीमा अहिले 25,000 भन्दा बढीको संख्यामा किसानले उखु बिक्री गरेको पैसा पाएका छैनन्। चिनी उद्योगहरूले आफ्नो परेको मूल्य चुक्ता नगरिदिँदा ऋण लिएर भए पनि समस्याको समाधानका निम्ति काठमाडौँ आएको उखु किसान संघर्ष समितिका अध्यक्ष रामस्वार्थ रायले बताउनुभयो। आफूहरूको महान चाड छठ पर्व नजिकै गर्दा अधिकांश किसानका छोराछोरीले खाना लाउन पनि नपाएको उहाँको भनाइ छ। हामी किसान र व्यक्तिगत म पनि र हाम्रो पुरै किसान साथीभाइहरू धेरै दुखी छ, धेरै दुखी छ। त्यो सानोतिनो दुख लिएर हामी यहाँ आएको होइन, आँखु पुस्दै आएछु। छोराछोरी कस्तो होला, खेतीबारी कस्तो होला, कोही कोहीको त किसान मध्ये पनि अलि ठुला किसान पनि छ।
त उसले त पाइहाल्यो, पैसा पनि पायो, हाम्रो पैसाको कमिसन पनि पायो। पटक पटक स्थानीय तहदेखि मन्त्री राष्ट्रपति समक्षसम्म समस्याको समाधान गर्न माग गरे पनि माग समाधानमा चासो नदेखाएको समितिको भनाइ छ। किसानले उखु चिनी उद्योगसम्म टाउकोमा बोकेर पुर्याइदिँदा पनि उद्योगी व्यवसायीले उल्टै हप्काउने गरेको किसानहरूको दुखेसो छ। स्थापना कालदेखि चिनी उद्योगी व्यवसायीहरूले चरम शोषण गर्दा पनि सरकार मौन रहेको र सम्झौता पत्र कागजमा मात्र सीमित राखेको उखु किसान सङ्घर्ष समितिका सचिव हरिश्याम रायले गुनासो गरे। मन्त्रीले आश्वासन दिनुभयो तर उहाँको त लिखित सम्झौताको केही भएन। मौखिक भनेर हामीलाई के आश्वासन हुन्छ? विश्वास हुन्छ कि पैसा दिलाउन सक्छ यो मन्त्रीले? यो मन्त्रीले पेटी भरेर आफू राखेर हामीहरूको पैसा मागे देख्दैन? जब माघ 7 गतेसम्म पैसा दिनु थियो किन दिलाएन? त्यो त दिलाउनु पर्ने थियो नि। अनि नै यो सरकारको भैलु हामीहरू मान्थे कि हाम्रो सरकार हो, हामीहरूको किसान र गरिबको किसान सरकार हो, तर त्यो कुरा त गरे छैन नि। उखु किसान सङ्घर्ष समितिले विभिन्न निकायमा जानकारी गराइसकेको छ। सोमबार उद्योग तथा वाणिज्य तथा आपूर्ति मन्त्रालयको समेत ध्यानाकर्षण गराएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले भने आफूले किसानप्रतिको कर्तव्य नभुलेको र अहिले पनि चिनी उद्योगी सङ्घलाई उपस्थित गराई निकास दिन छलफल गराउने बताउनुभयो। दिनुहोस्, हामीलाई कुनले तपाईँलाई ठग्या छ निवेदन दिनुहोस्, त्यो पनि यहाँ आउनु पर्दैन, तपाईँले मोबाइलबाटै त्यो निवेदन फोटो खिचेर पठाइदियो हुन्छ र हामी तत्काल ती मिल मालिकहरूलाई आवश्यक कानुनी कारबाहीमा लैजान्छौँ र हामीले चिनी उद्योगी सङ्घ छ त्योसँग पनि बोलाएको छौँ, छलफल गर्छौँ। अहिले श्रीराम सुगर मिलको समस्या हो, एउटा अन्नपूर्ण चिनी मिलको हो, बाँकीले किसानहरूको जसको खाता छैन त्यसको केही बाँकी छ, महालक्ष्मी सुगर मिल लगायत केही छन् त्यस्तो खाता खोलेका किसानहरूको सबै बकाया गइसकेको छ। सर्लाहीका हजारौं उखु किसान आफ्नो कमाई खान पनि हार गुहार गरिरहेका छन्। वर्षौंदेखि उखु किसानका नुनिला आँसु गुलियो चिनीसँग उद्योगी व्यवसायीहरूले पिइरहेका छन्। आफन्तसँग ऋण लिएर अधिकारका लागि आन्दोलन गर्नुपर्ने बाध्यता आम उखु किसानसँग छ। सरकारले यस विषयमा ध्यान दिन जरुरी छ। संगीता अधिकारी, काठमाडौँ। दशैं सकिएर तिहार सुरु हुनै लाग्दा बजारमा खाद्यान्नको मूल्यमा 81 वृद्धि भएको छ। दशैंपछि खाद्यान्नमा 25% सम्म मूल्य वृद्धि भएको पाइएको हो। खुद्रा व्यापार संघका अनुसार यति बेला दाल, तेल, चिनी र गेडागुडी लगायतका खाद्य वस्तुको मूल्य बढेको छ। दशैं अघिसम्म खुद्रा मूल्य प्रति किलो 120 रुपैयाँमा पाइने बोडीको मूल्य अहिले 25%ले वृद्धि भई बजारमा 150 रुपैयाँसम्म पर्न थालेको छ। खुद्रा मूल्य प्रति किलो 110 रुपैयाँ पर्ने चनाको मूल्य यति बेला करिब 14%ले वृद्धि हुँदै 125 रुपैयाँसम्म पर्न थालेको छ। नेपालमा दशैं तिहार र छठ पर्व जस्ता चाडपर्वका समयमा तेलको माग बढ्ने भएकाले पनि मूल्य वृद्धि हुने गरेको व्यापारीहरू बताउँछन्। यद्यपि यति बेला मागमा खासै वृद्धि नभएको र आपूर्ति प्रणाली समेत सहज रहेको कुरा व्यवसायीहरूले स्वीकार गरेका छन्। यस्तो अवस्थामा पनि मूल्य बढ्नुमा अन्तर्राष्ट्रिय बजार मूल्यको प्रभाव रहेको दाल, चामल तथा तेल संघले जनाएको छ। थोक विक्रेताहरूले खुद्रा व्यापारीलाई बढी मूल्यमा सामान बेचेर कम मूल्यको बिल दिने कार्यले अनुगमनकर्ताको फन्दामा समेत खुद्रा व्यापारीहरू नै पर्ने गरेको छ। चालू आर्थिक वर्षको 4 महिनामा चीन नेपालमा सबैभन्दा बढी प्रत्यक्ष वैदेशिक लगानी एफडीआई को प्रतिबद्धता जनाउने मुलुक बनेको छ। यस अवधिमा चीनले नेपालमा 132 अमेरिकन डलर लगानी गर्ने प्रतिबद्धता गरेको छ। कोभिड-19 का कारण पर्यटन क्षेत्र एकदमै प्रभावित भए पनि यस अवधिमा सबैभन्दा बढी एफडीआई प्रतिबद्धता पर्यटन क्षेत्रमा आएको छ। केही वर्ष यता निरन्तर रूपमा चीन नेपालमा प्रत्यक्ष लगानी गर्ने पहिलो मुलुक बन्दै आएको छ। सरकारी अधिकारीहरूलाई उद्धत गर्दै सरकारी सञ्चार माध्यम सिन्हाले जनाए अनुसार पर्यटन क्षेत्रमा चीनले 90 मिलियन अमेरिकी डलर लगानी गर्ने प्रतिबद्धता गरेको छ, जुन चीनले नेपालमा प्रतिबद्धता गरेको एफडीआई को 66% हुन आउँदछ। सो समाचार संस्थाका अनुसार विशेषतः गरी होटल र रेस्टुरेन्ट क्षेत्रमा सो प्रतिबद्धता आएको हो। यस अवधिमा ब्रिटिश भर्जिन आइसल्यान्ड, भारत, ब्रिटेन र मेक्सिकोले पनि लगानीको प्रतिबद्धता गरेका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस एकबाट अर्कोमा सर्ने रोग भएकाले विश्व स्वास्थ्य संगठनले करिब 2 मिटरको दूरीमा भौतिक दूरी कायम राख्न भनेको छ। तर पीसीआर जाँच गर्ने अस्पतालका स्वास्थ्य कर्मीहरू एउटै पन्जाबाट एक भन्दा बढीको पीसीआरका लागि स्वाब संकलन गरिरहेका छन्। यसले स्वास्थ्य कर्मीबाटै कोरोना भाइरस सर्ने जोखिम बढेको छ। एक रिपोर्ट। नेपालमा कोरोना भाइरस संक्रमण देखिन थालेको करिब 8 महिना बितिसकेको छ। पछिल्लो समय पीसीआर परीक्षणको दायरा बढ्दै गएको छ। पीसीआर परीक्षण गराउनेको संख्या पनि बढ्दै गएको छ। पीसीआर परीक्षण गराउने ल्याबहरूमा परीक्षण गराउनेको लाइन त्यत्तिकै मात्रामा हुने गरेको छ। संख्या बढ्दै जाँदा स्वाब लिने प्रयोगशालाहरूले एउटै पन्जा निकै समयसम्म प्रयोग गरिरहेका छन्, जसबाट भाइरस सर्ने सम्भावना बढ्दो छ। पर्याप्त मात्रामा पन्जा प्रयोग गर्न नसक्दा 2 व्यक्तिपछि मात्र फेर्नु परेको स्वास्थ्य कर्मीहरू बताउँछन्। भाइरस बस्ने अब सम्भावना त नहुने त होइन, हुन्छ नै। अब तर कोरोना भन्नाले अब नाकमुखबाट छिरेपछि मात्रै सर्ने भएर चाहिँ धेरै जोखिम नहोला। तर कन्ट्याक्टमा आइसकेपछि चाहिँ नाकमुखमा जब हामी हातले छुन्छौँ या पन्जाले केही गरी छोइयो भने चाहिँ सर्ने चान्स त छ। पनि हामीले अब फेर्नु नै पर्छ। स्वाब कलेक्ट गर्ने दिदीले त हामीले फेर्नु नै पर्छ। उहाँले त त्यसरी केयरलेस हुनु त भएन। उहाँले त अब एक-एकजनामा चेन्ज गर्नु नै हुन्छ। अनि हामीले चाहिँ अब 20-25 मिनटमा त्यसरी एउटा गरेर चाहिँ चेन्ज गरिरहन्छौँ। चेन्ज त भइरहेको हुन्छ होइन। अब भ्याएसम्म सकेसम्म चाहिँ हामीले इन्डिभिजुअली नै चेन्ज गर्नुपर्छ। हामी गरिरहेको नै छौँ। अनि इनकेस कहिलेकाहीँ चाहिँ अब एक दुईवटाको इन्टरभलमा पनि गर्नुहुन्छ। तर त्यस गर्दाखेरि चाहिँ इन्डिभिजुअली सेनिटाइज चाहिँ गर्छौँ। हामीले गरिरहेको छौँ। पोसिबल भएसम्म गरिरहेको हुन्छ। अब इनकेस अब धेरै नै छ भने गाह्रो नै छ भने चाहिँ अब इन्टरभलमा एक दुईजनाको इन्टरभलमा गरिन्छ। नेपालमा पछिल्लो समय पीसीआर परीक्षण गर्ने प्रयोगशालाहरूको संख्या बढेको छ। नेपाल सरकारबाट स्वीकृत अस्पतालहरू र प्रयोगशालाहरूमा पीसीआर परीक्षण भइरहेका छन्। तर सामान्य मास्क पन्जा समेत पर्याप्त मात्रामा प्रयोगशालाहरूले प्रयोग गरिरहेका छैनन्। कोरोना एउटा सर्ने भाइरस भएकाले एक व्यक्तिमा प्रयोग गरिएको पन्जा अर्को व्यक्तिमा सेनिटाइज गरिएपछि मात्र प्रयोग गर्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। पीसीआर जाँचमा एक व्यक्तिमा प्रयोग गरिएको पन्जा अर्को व्यक्तिमा प्रयोग गर्न नमिल्ने उहाँको भनाइ छ। एकजनाको स्याम्पल कलेक्सन गरेपछि अर्कोको स्याम्पल कलेक्सन गर्दाखेरि सम्भव छ भने पन्जा फेर्ने, सम्भव छैन भने सेनिटाइज गर्ने, ह्यान्ड हाइजिन गर्ने भन्छ कि। सेनिटाइज गरेर स्पिरिटले सफा गरेर अनि अर्कोको लिन मिल्छ। अब हामीले त एउटा बनाएको छ होइन, एउटा गाइडलाइन बनाएको छ कसरी के लगाएर स्याम्पल कलेक्सन गर्ने, के चाहिँ पथ प्रयोजमा बस्ने, के प्रिकसन लिने हामीले भनेकै छ। त्यस्तो भएको छैन भने, त्यस्तो इभिडेन्सहरू आयो भने हाम्रो केन्द्रीय स्वास्थ्य प्रयोगशाला छ होइन टेकुमा, त्यसले चाहिँ त्यसको उचित त्यसको करेक्सन चाहिँ सेन्ट्रल ल्याबले गराउँछ। एकपटक प्रयोग गरिसकेको पन्जा अर्को व्यक्तिको लागि प्रयोग गर्दा संक्रमित छन् भने त्यहीबाट अर्को संक्रमित नभएका व्यक्तिलाई सर्ने भएकाले हरेक पीसीआर जाँच गर्दा पन्जा अनिवार्य परिवर्तन गर्नुपर्ने जनस्वास्थ्यविदहरू बताउँदै आएका छन्। अधिकांश प्रयोगशालाहरूले एक व्यक्तिमा प्रयोग गरेको पन्जा अर्को व्यक्तिका लागि पनि प्रयोग गरिरहेको पाइएको छ, जसले कोरोना संक्रमण नभएका व्यक्ति समेत स्वाब संकलनका क्रममा संक्रमित हुने जोखिम बढेको छ। क्यामेरा पर्सन केशव श्रेष्ठका साथमा संगीता अधिकारी, काठमाडौँ। नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा हितेन्द्र देव साक्य नियुक्त हुनुभएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले साक्यलाई निमित्त कार्यकारी निर्देशकमा नियुक्त गर्नुभएको हो। नेपाल विद्युत प्राधिकरणकै इन्जिनियरिङ कम्पनीमा कार्यरत साक्यलाई प्राधिकरणमा काज फिर्ता बोलाएर निमित्त प्रमुखको जिम्मेवारी दिएको मन्त्रालयले जनाएको छ। यसअघि निमित्त कार्यकारी निर्देशकको रूपमा लेखनाथ कोइरालालाई मन्त्रालयले नियुक्त गरेको थियो। अब हितेन्द्र देव साक्यलाई नै प्राधिकरणले कार्यकारी निर्देशक बनाउने योजना अनुसार निमित्त को जिम्मेवारी दिएको बताइएको छ। डडेलधुराका ओखर व्यवसायी वर्षेनी लाखौं रुपैयाँ आमदानी गर्न सफल भएका छन्। सुदूरपश्चिममा पहाडी जिल्लालाई र तराईका जिल्ला सहित देशका अन्य जिल्ला जोड्ने प्रमुख नाकाको रूपमा रहेको डडेलधुराको स्याउले बजारका ओखर व्यवसायी ओखर बेचेर वर्षेनी लाखौं रुपैयाँ आमदानी गर्न सफल भएका हुन्।
डडेलधुराको स्याउले बजार सहित सदरमुकामको बस पार्क क्षेत्रमा रहेका दर्जनौं व्यापारीहरूले ओखर बेचेर वर्षेनी 1 देखि 2 लाख रुपैयाँसम्म आमदानी गर्ने गरेका छन्। पहाडी जिल्ला बैतडी, दार्चुला र डडेलधुराका विभिन्न स्थानबाट उत्पादित ओखर जिल्ला सदरमुकामको बस पार्क र स्याउले बजारमा ल्याई प्रति किलो 7 देखि 800 सम्ममा बेच्ने गरेका छन्। डडेलधुरा, बैतडी र दार्चुलामा उत्पादित ओखर विभिन्न जिल्लामा निर्यात समेत हुने गरेको छ। सिजन अनुसार ओखर, बदाम लगायत मौसमी फलफूल बेचेर राम्रो आमदानी गर्न सफल भएको व्यवसायीहरूले बताएका छन्। यो ओखर हामी दार्चुलाबाट खरिद गरेर ल्याउँछौँ। 2 डालाको मैले खरिद गरेर ल्याएको छु। यसमा मासिक न्यूनतम 1 लाख जति मुनाफा हुन्छ। यसै बाबत हामी यसै ओखर बेचेर यस्तै अनि बदाम, यताको उत्पादन, लोकल उत्पादन, सुन्तला, मौसम बेचेर। तिहारको समयमा त झन् डडेलधुरामा ओखरलाई मुख्य व्यापारका रूपमा लिइने गरिन्छ। अहिले डडेलधुराको स्याउले बजारमा पसले पिछे बिक्रीका लागि ओखर राखिएका छन्। सिजनमा व्यापारीले अन्य जिल्लाबाट समेत ओखर खरिद गरी बेच्ने गरेका छन्। तर गत वर्षभन्दा यस वर्ष ओखरको उत्पादन राम्रो नभएको र मूल्य पनि वृद्धि भएको छ। 5-7 वर्ष भइसक्यो। अरू वर्षको तुलनामा अहिले साल खास ओखरमा कमाउन सकिएन। तैपनि अब 2 ढालाको ओखरमा 75,000 1 लाखसम्म चाहिँ हुन्छ। तर ओखर बिउ बिजनले गर्दा चाहिँ ओखर महँगो भयो थोडा। ओखरमा चाहिँ खराबी छैन। ओखर चाहिँ हातले दाँती फटाइएको छ। अन्य जिल्लामा समेत ओखर निर्यात गरी डडेलधुरामा ठूलो मात्रामा वर्षेनी ओखरको कारोबार हुने गरेको छ। यो बाटो ओहोर दोहोर गर्ने यात्रुहरू तराईका जिल्ला कञ्चनपुर, कैलाली सहित राजधानीसम्म कोसेलीको रूपमा ओखर लैजाने गर्दछन्। ओखर मात्रै नभई यहाँका स्थानीयहरू मौसम अनुसारको फलफूल बेचेर जीविकोपार्जन गर्दै आइरहेका छन्। डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। कपिलवस्तुको दोस्रो ठूलो नाका सुठौली भन्सारमा चालु आर्थिक वर्षको पहिलो 3 महिनामा लक्ष्यको तुलनामा 3 गुणा बढी राजस्व सङ्कलन भएको छ। चालु वर्षको 3 महिनामा कुल 36 करोड 1,16,719 रुपैयाँ सङ्कलन भएको हो। चालु आर्थिक वर्षको 3 महिनाका लागि 12 करोड 11,10,000 को लक्ष्य तोकिएको भन्सार कार्यालयले जनाएको छ। गत वर्षको यही 3 महिनामा 7 करोड 8,72,000 राजस्व सङ्कलन भएको थियो। यस वर्ष भने साउनमा 10 करोड 24,15,000, भदौमा 11 करोड 57 लाख र असोजमा 14 करोड 19 लाख राजस्व उठेको भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षका लागि 53 करोड 40,30,000 लक्ष्य लिएको छ। कोरोना महामारीको समयमा समेत लक्ष्यको करिब 3 गुणा बढी राजस्व सङ्कलन भएको हो। यो नाकाबाट कृषिजन्य सामग्रीहरू, टाइल्स, मार्बल लगायतका सामग्री भारतबाट बढी आयात हुने गरेको छ। सङ्कलित राजस्व मध्ये चामल, आलु, प्याज लगायतका सामग्रीबाट धेरै राजस्व सङ्कलन भएको हो। भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 2076-77 मा 47 करोड 95,08,352 रुपैयाँ राजस्व सङ्कलन भएको थियो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सोमबार नेपाल पुनर्बिमा कम्पनीको शेयर मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। शेयर खरिद बिक्रीमा सोमबार पनि निकै उत्साह देखिएको छ। नेप्से 4.22 अङ्कले बढ्दा 3 अर्ब 69 करोड बढीको कारोबार भएको छ। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक र कारोबार रकम दुवै बढेको छ। आइतबार 12.49 अङ्क बढेर 1648.58 बिन्दुमा बन्द भएको नेप्से सोमबार 4.22 अङ्कले बढेर 1652.80 बिन्दुमा पुगेको छ। सोमबार कारोबारमा आएका 12वटा समूहमध्ये व्यापारिक समूहको परिसूचक सर्वाधिक 4.42 अङ्कले बढेको छ। अन्य समूहको परिसूचक पनि 4.2 अङ्क बढेको छ। त्यस्तै वित्त समूहको 0.11%, निर्जीवन बीमाको 0.8%, उत्पादन तथा प्रशोधनको 0.85%, लघुवित्तको 1.19% परिसूचक बढेको छ। ब्याङ्किङ समूहको 0.89%, होटलको 0.23%, विकास बैङ्कको 0.73%, जलविद्युतको 1.04%, जीवन बीमाको 0.18% र म्युचुअल फन्डको 0.41% परिसूचक घटेको छ। सोमबार सर्वाधिक जलविद्युत समूहका लगानीकर्ताहरूले गुमाएका छन्। सोमबार नेप्से इन्डेक्स बढे पनि सेन्सेटिभ इन्डेक्स 0.61 अङ्क घटेको छ। नेप्से
सँगै कारोबार रकममा पनि वृद्धि भएको देखिएको छ। सोमबार 195 कम्पनीको 41,049 पटकको कारोबारमा 3 अर्ब 59 करोड 98 लाख 79 हजार रुपियाँ बराबरको 1 करोड 35,313 किता सेयर खरिद बिक्री भएको छ। सोमबार सामान्य अङ्कले बढेको बजारमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 10% बढेको छ भने मिथिला लघुवित्त वित्तीय संस्था र सानिमा जनरल इन्सुरेन्सको सेयर मूल्य 9.93% बढेको छ। बढेको बजारमा घलेम्दी हाइड्रो र पाँचथर पावरको सेयर मूल्य 4% भन्दा बढी घटेको छ। नेपाल पुनर्बिमा कम्पनीको 55 करोड रुपियाँ बढीको कारोबार भएको छ। एनटिसीको 13 करोड 74 लाख रुपियाँको कारोबार भएको यो दिन हिमालयन डिस्टिलरीको 13 करोड 36 लाख रुपियाँ, अपी पावरको 10 करोड 85 लाख रुपियाँ, नेपाल लाइफ इन्सुरेन्सको 10 करोड 32 लाख रुपियाँ, एभरेस्ट ब्याङ्कको 9 करोड 69 लाख रुपियाँ, प्रभु ब्याङ्कको 8 करोड 20 लाख रुपियाँ, अरुण कावेली पावरको 8 करोड 5 लाख रुपियाँ, नविल ब्याङ्कको 7 करोड 85 लाख रुपियाँ र शिखर इन्सुरेन्सको 7 करोड 11 लाख रुपियाँ बराबरको कारोबार भएको छ। सोमबार सुनको भाउ प्रति तोला 500 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सोमबार छापावाला सुनको भाउ तोलाको 98,200 रुपियाँ कायम भएको छ। यसैगरी तेजाबी सुनको भाउ तोलाको 97,700 रुपियाँ निर्धारण भएको छ। चाँदीको भाउ भने प्रति तोला 10 रुपियाँ बढेर 1,285 रुपियाँ कायम भएको छ। यसअघि आइतबार छापावाला सुनको भाउ तोलाको 97,700, तेजाबी सुन तोलाको 97,200 र चाँदीको भाउ प्रति तोला 1,275 रुपियाँमा कारोबार भएको थियो। मूल्य बढ्दा र कारोबार नहुँदा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा सुनसँगै चाँदीको आयात पनि घटेको छ। समीक्षा अवधिमा चाँदीको आयात 83.50% घटेको छ। व्यापारी तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको प्रथम त्रैमासमा 2 अर्ब 79 करोड 34 लाखको चाँदीको आयात भएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा भने 49 करोड 47 लाखको चाँदी आयात भएको छ। नेपालमा सामान्य अवस्थामा मासिक 1 अर्ब 34 करोडको चाँदी आयात हुने गरेकोमा अहिले 3 महिनामा पनि सो बराबरको चाँदीको आयात भएको छैन। चाँदीको आयात घट्नुको कारण कोरोना महामारी नै भएको बताइएको छ। कोरोना नियन्त्रणका लागि गरिएको लामो बन्दाबन्दीले आर्थिक क्षेत्र प्रभावित हुँदा आम नेपालीको क्रय शक्ति नै घटेको छ। यो अवस्थामा मूल्य बढ्दा अहिले ग्राहकले गरगहना खरिदलाई प्राथमिकतामा राखेका छैनन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। उखुको पकेउता छिटो भुक्तानी हुने व्यवस्था मिलाइदिन सरकारसँग किसानको आग्रह। उखुको भुक्तानी नपाए मङ्सिर 27 गतेदेखि आन्दोलन गर्ने चेतावनी। सरकार मुखदर्शक भएको किसानको आरोप। तिहार सुरु हुनै लाग्दा बजारमा खाद्यान्नको मूल्य 81 बढ्यो। दशैंपछि खाद्यान्नमा 25% सम्म मूल्य वृद्धि। मूल्य बढ्नुमा अन्तर्राष्ट्रिय बजार मूल्यको प्रभाव। 4 महिनामा चीनबाट सबैभन्दा बढी वैदेशिक लगानीको प्रतिबद्धता। नेपालमा 132 अमेरिकन डलर लगानी गर्ने चीनिया प्रतिबद्धता। सबैभन्दा बढी एफडीआई प्रतिबद्धता पर्यटन क्षेत्रमा। सोमबार शेयर बजार नेप्से परिसूचकमा 4.22 अङ्कको वृद्धि। 195 कम्पनीका 1 करोड बढी किता शेयर 3 अर्ब 69 करोड बढीमा कारोबार। र पहिलो त्रैमासमा सुनसँगै चाँदी आयात पनि घट्यो। गत वर्षको पहिलो 3 महिनाको तुलनामा चाँदी आयात 83.50% घट्यो। 3 महिनामा 49 करोड 47 लाखको चाँदी आयात। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।